नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रतिनिधि सभा विघटनपछि मन्त्री परिषद विस्तार गरिएको बारे एक साताभित्र लिखित रूपमा कारण पेश गर्न सरकारका नाममा सर्वोच्चको आदेश जारी। एक सातामा जवाफ लिएर छलफलमा उपस्थित हुन आदेश। वैदेशिक रोजगारीमा आकर्षक गन्तव्यको खोजी। युरोपका पोल्यान्ड, रोमानिया तथा सेसल्ससँग सम्झौताको तयारी। टर्की, पोर्चुगल लगायत अन्य युरोपियन मुलुकहरूसँग समेत श्रम सम्झौता गर्न मन्त्रालयको जोड। रासायनिक मलको 2वटा ठेक्का अलपत्र पार्ने मुक्तिनाथ कृषि कम्पनीलाई सरकारको उन्मुक्ति। सैलुङ इन्टरप्राइजेसको र मुक्तिनाथ ठेक्काको कारबाही प्रक्रिया एकसाथ अघि बढाइने कृषि सामग्री कम्पनीको प्रतिक्रिया। अमेरिकी राष्ट्रपति ट्रम्पले जर्जियाका निर्वाचन अधिकारीलाई आफूले विजय प्राप्त गर्न आवश्यक मतको व्यवस्था गर्न दबाब दिएको खुलासा। जर्जियाको चुनावी परिणाम सही रहेको भन्दै ब्राड रेफेन्सबोगरको अस्वीकार। र अस्ट्रेलियामा जारी बिग बास लिग क्रिकेटमा नेपाली युवा स्टार सन्दीप लामिछाने आबद्ध टिम होवर्ड हुरिकेन्स पराजित। सन्दीप आबद्ध पूर्व क्लब मेलबर्न स्टार्स 10 रनले विजयी। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनपछि मन्त्री परिषद विस्तार गरिएको बारे लिखित रूपमा एक साताभित्र कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले सोमबार एक सातामा जवाफ लिएर छलफलमा उपस्थित हुन आदेश जारी गरेको हो। पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि राजीनामा दिएका केही मन्त्रीहरूको स्थानमा काम चलाउन प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 10 गते 9 मन्त्री नियुक्त गरेका थिए। संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा लिखित जवाफ पेश गर्न आदेश गरेकै दिन बेलुका मन्त्री परिषद विस्तार गरिएको थियो। सोही दिन राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूलाई शपथ गराउँदै नियुक्ति दिएकी थिइन्। प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचनको मिति तोकेपछिको सरकारले गरेको मन्त्री परिषद गैर कानूनी भएकाले रोक्न माग गर्दै सर्वोच्चमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र लोकेन्द्र ओलीले रिट दायर गरेका थिए। उक्त रिटमा केही दिनदेखि लगातार पेशी चढ्ने हेर्न नभ्याउने हुँदै आएको थियो। सोमबार सुनवाई गर्दै सर्वोच्चले सरकारका नाममा कारण देखाउ आदेश र अन्तरिम आदेशका विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रपति कार्यालय लगायत विपक्षीलाई झिकाएको हो। सर्वोच्चमा निवेदकले मन्त्रीहरूलाई काम गर्न रोक लगाउने माग गरेका थिए, तर अदालतले दुवै पक्षको बहसपछि यसमा निर्णय गर्ने भन्दै एक साताको समय तोकेर विपक्षीसँग लिखित जवाफसहित उपस्थित हुन आदेश गरेको हो। निर्वाचन घोषणा गरेको र प्रतिनिधि सभा सदस्य नभएको अवस्थामा प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न नमिल्ने कानूनविदहरूले बताउँदै आएका छन्। तर ओलीले आफू बहुमतको प्रधानमन्त्री भएको र पदबाट राजीनामा नदिएकाले विस्तार गर्न मिल्ने जिकिर गर्दै विस्तार गरेका थिए। हालसम्म राष्ट्रपति कार्यालयले पनि काम चलाउ भएको पत्र नदिएको भन्दै उनले आफूलाई पूर्णकालीन प्रधानमन्त्रीको रूपमा पेश गरेपछि त्यस विरुद्ध सर्वोच्चमा रिट निवेदन दर्ता भएको थियो। मानव अधिकार तथा शान्ति समाजका संस्थापक सभापति कृष्ण पहाडीले प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई गृह युद्धमा धकेलेको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अधिकारकर्मी पहाडीले गणतन्त्रमाथि वितृष्णा पैदा गर्ने र देशलाई गृह युद्धमा धकेल्ने काम प्रधानमन्त्री ओलीबाट भइरहेको बताए। लामो सङ्घर्षपछि प्राप्त उपलब्धिहरूलाई कुल्चेर गणतन्त्रमाथि वितृष्णा पैदा गर्ने काम प्रधानमन्त्रीले गरिरहेको उनको दाबी छ। संसदमा अविश्वास प्रस्ताव आउँदैछ भन्ने आशंका भएपछि प्रधानमन्त्री ओलीले संसदको प्राण हरण गरेको पनि पहाडीको आरोप छ। यस्तै मानव अधिकारकर्मी पहाडीले प्रधानमन्त्री ओली सत्तामा पुगेपछि पटक पटक गैर संवैधानिक कार्यको सिलसिलालाई प्रारम्भ गरेको पनि आरोप लगाएका छन्। तलुसँगको मेरो किचलो भयो, मैले संविधान प्रतिनिधि सभा विघटन गरेको कारणले संसार चकित छ, सनकका कारणले संसार चकित छ। ल मलाई देखाउनु संसारमा आज सपने नेपालको विकास र प्रगतिको कारणले कुन अन्तर्राष्ट्रिय समुदायको कुन देशको मान्छेले चकित भएको भनेको छ। सनकको एउटा सनकमाथि नेकपाले नियन्त्रण गर्न सकेन। त्यसले जति ओलीजी जिम्मेवार हुनुहुन्छ त्यति नै पुष्पकमलजी, माधवजी र झलनाथजीहरू पनि जिम्मेवार हुनुहुन्छ। सर्वोच्च अदालतले संसद विघटन गर्ने सरकारको कदमलाई सदर गर्ने हो भने नेपालमा जुनसुकै प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने उनको टिप्पणी छ। उनले नेपालको संविधान निर्माण भएपछि विरोध गर्ने र आगो लगाउनेहरूले अहिले संविधानको रक्षाको लागि सडकमा उत्रिएको तर संविधान उत्कृष्ट छ भन्नेहरूले संविधानको पाना च्यात्ने काम गरेको बताएका छन्। 5 वर्षभित्रमा बाध्यकारी वैदेशिक रोजगारी अन्त्य गर्ने लक्ष्य लिएको सरकारले काम, पारिश्रमिक तथा सेवा सुविधाका हिसाबले आकर्षक तथा सुरक्षित गन्तव्य मुलुकहरूको खोजी सुरु गरेको छ।
उच्च आय आर्जन गर्न सक्ने मुलुकहरूसँग श्रम सम्झौता गरेर नेपाली श्रमिकहरू पठाउन सरकारले पहल सुरु गरेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। सरकारले युरोपका उच्च आय हुने मुलुकहरू पोल्यान्ड, रोमानिया तथा सेसल्ससँग श्रम सम्झौताको तयारी गरेको हो। हामीले नेपाली श्रमिकहरूको आय आर्जन राम्रो हुने युरोपका मुलुकहरूसँग श्रम सम्झौताको तयारी थालेका छौँ। आय आर्जनका हिसाबले उपयुक्त मुलुकहरू पोल्यान्ड, रोमानिया, सेसल्ससँग श्रम सम्झौताको कुरा अगाडि बढेको छ। श्रम मन्त्रालयका सचिव तोएम रायले नेपाल लाइभसँग भने यी मुलुकहरूसँगै टर्की, पोर्चुगल लगायत अन्य युरोपियन मुलुकहरूसँग समेत श्रम सम्झौता गर्ने मन्त्रालयको जोड छ। युरोप काम र कमाइका हिसाबले नेपाली श्रमिकहरूका लागि आकर्षक गन्तव्य बन्दै आएको छ, तर नेपालबाट युरोप छिर्ने सहज वातावरण भने छैन। सहज रूपमा युरोप छिर्न नपाएपछि नेपाली युवाहरू अवैध रूट तथा प्रक्रिया मार्फत छिर्न बाध्य छन्। खास गरी युरोपका औद्योगिक क्षेत्र, पानी जहाज, व्यापार, कृषि, मत्स्य पालन, पर्यटन, होटल, रेस्टुराँ, घरायसी लगायत विभिन्न क्षेत्रमा कामदारको माग बढी देखिन्छ। यी क्षेत्रहरूमा विशेष गरी सिपयुक्त जनशक्तिको माग छ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले किसानलाई खुसी बनाउनका निम्ति बजारलाई नयाँ ढङ्गले व्यवस्थित गर्नुपर्ने बताएकी छन्। मन्त्रालय अन्तर्गत रहेका संस्थान समितिहरूको छलफलका क्रममा आयोजित कार्यक्रममा आफ्नो धारणा राख्दै मन्त्री अर्यालले त्यस्तो अभिव्यक्ति दिएकी हुन्। मन्त्री अर्यालले किसानले बजारमा ल्याएको तरकारीको डोको फर्काएर लैजानुपर्ने अवस्थाको अन्त्यका निम्ति नयाँ ढङ्गले बजारको व्यवस्थापन आवश्यक रहेको बताइन्। बजारको ग्यारेन्टी गर्ने गरी नयाँ ढङ्गले जानुपर्ने भन्दै उनले हिजोको परम्परावादी योजना सोचले अब अगाडि बढ्न नसकिने बताइन्। मन्त्री अर्यालले भनिन्, आजको आवश्यकताहरू पूर्ति गर्ने गरी जानु पर्यो। आजका समस्या के हुन्, आजका समस्या समाधान गर्न के गर्ने भन्ने हिसाबले गहन अध्ययन गरेर जाउँ। आफ्नो कार्यकालमा केही नयाँ गर्ने गरी जान कर्मचारीलाई निर्देशन दिँदै मन्त्री अर्यालले हिजोको नेतृत्वले जे गरे त्यसको निरन्तरता मात्र आजको आवश्यकता नभएको बताइन्। सरकारले सङ्घीय, प्रादेशिक र स्थानीय गरी 3 खालको बजारको परिकल्पना गरेको बताउँदै मन्त्री अर्यालले कस्ता बजारलाई कुन बजारमा राख्ने भन्ने ढङ्गले मापदण्ड बनाउन निर्देशन दिएकी छन्। रासायनिक मलका 2वटा ठेक्का अलपत्र पार्ने मुक्तिनाथ कृषि कम्पनीलाई सरकारले उन्मुक्ति दिएको छ। यो कम्पनीले 25,000 मेट्रिक टन युरिया र समान 25,000 मेट्रिक टन डिएपी गरी 50,000 मेट्रिक टन बराबरका 2वटा ठेक्का अलपत्र पारेको छ र सरकारले यो कम्पनीलाई कालो सूचीमा राख्ने र करिब 11 करोड रुपैयाँ बराबरको जमानत जफत गर्ने प्रक्रिया भने 2 महिना बितिसक्दा पनि अगाडि बढाएको छैन। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड मुक्तिनाथ विकास ब्याङ्कको सहायक कम्पनी हो। कृषि सामग्री कम्पनी लिमिटेडले मुक्तिनाथ कृषि कम्पनीसँग गत साउन 18 गते रासायनिक मलको आपूर्तिका लागि 2वटा सम्झौता गरेको थियो। ठेक्का सम्झौता भएको मितिबाट 107 दिनभित्र अर्थात् गत मङ्सिर पहिलो साता नै मल नेपाल आइपुगिसक्नुपर्ने हो, तर उक्त कम्पनीले मल ल्याउन सकेन। समयमा मल नआएपछि कृषि सामग्री कम्पनीले कारबाहीको प्रक्रिया सुरु गर्नुपर्ने हो। ठेक्का सम्झौताको मिति सकिएको 2 महिना बितिसक्दा पनि कारबाही नभएपछि सरकार र कृषि सामग्री कम्पनीको कार्यशैलीमाथि समेत प्रश्न उठेको छ। कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी भने सैलुङ इन्टरप्राइजेसको तेस्रो ठेक्का र मुक्तिनाथका 2वटा ठेक्काको एकसाथ कारबाही प्रक्रिया अगाडि बढाउने गरी काम भइरहेको बताउँछन्। मुक्तिनाथ कृषि कम्पनीले युरिया मल प्रति मेट्रिक टन 317.17 अमेरिकी डलर र डिएपी प्रति मेट्रिक टन 398.79 अमेरिकी डलरमा आपूर्ति गर्ने गरी सम्झौता गरेको थियो, तर सम्झौता अनुसार मल ल्याउन नसकेपछि करिब 11 करोड रुपैयाँ बराबरको धरौटी जफत हुनुपर्ने देखिन्छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जोर्जिया राज्यका उच्च निर्वाचन अधिकारीलाई निर्वाचन परिणाम उल्टाउन पर्याप्त मत खोज्न भनेको कल रेकर्ड सार्वजनिक भएको छ। वाशिंगटन पोस्टद्वारा सार्वजनिक गरिएको रेकर्डमा ट्रम्पले जर्जियाका सेक्रेटरी अफ स्टेट ब्राड रेफेन्सबोगरसँग भनेका छन्, म मात्र 11,780 भोट खोज्न चाहन्छु। रेफेन्सबोगरले त्यसको प्रत्युत्तरमा जर्जियाको नतिजा सही भएको बताइरहेको सुनिन्छ। अन्य राज्यहरूसँग जर्जियामा पनि जो बाइडेनले जितेका छन्। बाइडेनले कुल 306 इलेक्टोरल कलेज मत पाएका छन् भने ट्रम्पले मात्र 232 मत पाएका छन्। नोभेम्बर 3 को मतदानदेखि ट्रम्पले व्यापक रूपमा चुनावमा धाँधली भएको आरोप लगाइरहेका छन्, तर उनले त्यसको कुनै पनि प्रमाण दिन सकेका छैनन्। सबै 50वटै राज्यहरूले चुनावी नतिजालाई प्रमाणित गरिसकेका छन्। त्यसका लागि केहीले पुनः मतगणना गरेका थिए भने केहीमा कानुनी सुनवाई पनि भएको थियो। हालसम्म अमेरिकी अदालतहरूले बाइडेनको जितलाई चुनौती दिने 60वटा मुद्दाहरूलाई अस्वीकार गरिसकेका छन्। अमेरिकी कङ्ग्रेसले भने जनवरी 6 मा चुनावी नतिजालाई प्रमाणित गर्न बाँकी नै छ। डेमोक्रेटिक उम्मेद्वार बाइडेनले जनवरी 20 मा राष्ट्रपतिको कार्यभार सम्हाल्नेछन्। राज्यका 2 जना सिनेटहरू छान्नका लागि जर्जियाका मतदाताहरूले मंगलबार मतदान गर्दैछन्। उक्त नतिजाले सिनेटमा शक्ति सन्तुलन कस्तो हुनेछ भन्ने यकिन गर्नेछ।
नेपाल लाइभ समाचारमा अब खेल समाचार। अस्ट्रेलियामा जारी बिग बास लीग क्रिकेटमा नेपाली युवा स्टार सन्दीप लामिछाने आबद्ध टिम होवर्ड हुरिकेन्स पराजित भएको छ। हुरिकेन्स सन्दीप आबद्ध पूर्व क्लब मेलबर्न स्टार्ससँग 10 रनले पराजित भएको हो। 184 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको हुरिकेन्सले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 173 रन मात्रै बनाउन सक्यो। हुरिकेन्सका लागि बेन म्याकडेमर्टले 91 रन बनाए। त्यस्तै डेभिड मलानले 26 र कप्तान पिटर ह्यान्डरकोम्बले 21 रन जोडे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मेलबर्न स्टार्सले पुरा 20 ओभर खेल्दै 6 विकेट गुमाएर 183 रन बनाएको थियो। मेलबर्नका लागि मार्कस स्टोइनिसले अभिजित 97 रन बनाए। शतक बनाउनबाट उनी 3 रनले चुके। हिल्टन कार्टराइटले 36 र निकोलस पुरनले 26 रनको योगदान दिएका थिए। बलिङतर्फ नाथन इलिसले 3, रिले मेरेडिथले 2 साथै सन्दीप लामिछानेले 1 विकेट लिए। होवर्ड हुरिकेन्सका लागि सन्दीपले 8औं ओभरको दोस्रो बलमा कप्तान ग्लेन म्याक्सवेललाई 6 रनमा आउट गराए। सन्दीपले 4 ओभर बलिङ गर्दै 36 रन खर्चिएर 1 विकेट लिएका हुन्। यसअघि सन्दीपले 2 सिजन बिग बास लिगमा मेलबर्न स्टार्सबाट नै खेलेका थिए। यो तेस्रो सिजनमा भने उनलाई होवर्ड हुरिकेन्सले टिममा आबद्ध गरेको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा विघटनपछि मन्त्री परिषद विस्तार गरिएको बारे 1 साताभित्र लिखित रूपमा कारण पेश गर्न सरकारका नाममा सर्वोच्चको आदेश जारी। 1 सातामा जवाफ लिएर छलफलमा उपस्थित हुन आदेश। वैदेशिक रोजगारीमा आकर्षक गन्तव्यको खोजी। युरोपका पोल्यान्ड, रोमानिया तथा सेसल्ससँग सम्झौताको तयारी। टर्की, पोर्चुगल लगायत अन्य युरोपियन मुलुकहरूसँग समेत श्रम सम्झौता गर्न मन्त्रालयको जोड। रासायनिक मलको 2वटा ठेक्का अलपत्र पार्ने मुक्तिनाथ कृषि कम्पनीलाई सरकारको उन्मुक्ति। सैलुङ इन्टरप्राइजेसको र मुक्तिनाथ ठेक्काको कारबाही प्रक्रिया एकसाथ अघि बढाइने कृषि सामग्री कम्पनीको प्रतिक्रिया। अमेरिकी राष्ट्रपति ट्रम्पले जर्जियाका निर्वाचन अधिकारीलाई आफूले विजय प्राप्त गर्न आवश्यक मतको व्यवस्था गर्न दबाब दिएको खुलासा। जर्जियाको चुनावी परिणाम सही रहेको भन्दै ब्राड रेफेन्सबोगरको अस्वीकार। र अस्ट्रेलियामा जारी बिग बास लीग क्रिकेटमा नेपाली युवा स्टार सन्दीप लामिछाने आबद्ध टिम होवर्ड हुरिकेन्स पराजित। सन्दीप आबद्ध पूर्व क्लब मेलबर्न स्टार्स 10 रनले विजयी। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।